मान्छेहरूले अहिले कति गुड फ्राइडे मनाउन भनेर उठिराखेका छन्। अनि गुड फ्राइडे भनेको के हो? आज जसले पनि गुड फ्राइडे मनाउँछन् कसरी मनाउँछन्? भोलिको दिन गुड फ्राइडे भन्दछ। गुड फ्राइडे भने सुनेको छैन कतिजना सुनेको छ नि। त गुड फ्राइडे भनेको चाहिँ के हो कतिजनालाई थाहा छ? त हात उठाउनुहोस् त। गुड फ्राइडे भनेको एक दुईजनालाई थाहा रहेछ। गुड गुड फ्राइडे भनेको असल शुक्रबार भनेको। वर्षमा 52 देखि 53 शुक्रबार हुन्छन्, तर आज भोलिकै दिनलाई चाहिँ के भनिन्छ? गुड फ्राइडे भनिन्छ। मलाई एउटा कुराको याद आयो, हामी जिरीमा हुँदाखेरि नेपालमा जिरीमा म पढाउँथेँ जमानामा, तपाईँहरू भर्खर भर्खर जन्मेको होला, कतिजना जन्मेकै थिएन होला, लगभग 30 अगाडिको कुरा हो, 28-30 अगाडिको कुरा हो। म जिरी टेक्निकल स्कुलमा पढाउँथेँ, भेटेनरी साइन्स पढाउँथेँ। अनि त्यो बेलामा हाम्रो एकजना भेटेनरी डक्टर पनि हुनुहुन्थ्यो साथी। अनि हामीहरू भेटनरी भेटनरी पढाउने मान्छेहरू चाहिँ नि के गर्थ्यौँ भने सधैँ शुक्रबार एउटाको होस्टेलमा क्वार्टर भन्छ, स्टाफहरूको क्वार्टरमा हामी भेट हुने गर्दथ्यौँ, भेट हुन्थ्यौँ। हामी किन भेट हुन्थ्यौँ त भन्दाखेरि गुड फ्राइडे मनाउँ, किन शुक्रबार हो नि। अनि हरेक शुक्रबार हामी के गर्थ्यौँ भने फ्राइडे मनाउँथ्यौँ। त्यो फ्राइडेलाई के भनिन्थ्यो? गुड फ्राइडे भनेर भनिन्थ्यो। हामी गुड फ्राइडे मनाउने होइन भनेर भन्दै गर्दाखेरि, त्यसरी मनाउँदै गर्दाखेरि अरू अरूको क्वार्टरमा पनि गुड फ्राइडे मनाउन सुरु गरे। अनि लगभग प्रायः त्यहाँ के भयो भने धेरै ग्रुपहरू भए, आफ्नो आफ्नो मन मिलेका ग्रुपहरू। अनि ती मन मिलेका ग्रुपहरूले शुक्रबार आएपछि हरेक शुक्रबार जस्तो प्रायः हरेक शुक्रबार उनीहरूले अनि गुड फ्राइडे मनाउने एउटा जमर्को गर्न थाले। अनि गुड फ्राइडे भनेको चाहिँ कसरी मनाउँथ्यौँ त हामीहरूले भनेदेखि, त्यहाँ जिरीमा अब नजिकै यसो मास्टर उपदेशी जिरीको बजार छ होइन, बजारमा गयो अनि चट्ट लागेर त्यो तातो तातो लोकल रक्सी हुन्छ नि, त्यो लोकल रक्सी किन्ने अनि त्यसपछि लिएर जाने, त्यसमा झानेको पनि हुन्छ, के हालेर झान दिएर पनि दिन्छ। अनि त्यो लोकल रक्सी लिएर जाने, अनि कुखुराको कुखुराको मासुहरू कुखुरा ल्यायो काट्यो, अनि त्यसपछि आएर कहिले काहीँ खसी, अनि त्यहाँ त त्यो बेला सस्तो थियो खसीको मासु, त्यस्तै 50-60 रुपियाँ किलो थियो, अनि किनेर ल्यायो पछि 70-80 हुँदै बढ्दै भयो। अनि त्यो ल्याएर मजासँगले हामीहरू के गर्थ्यौँ भनेदेखि मजाले बेलुका जमेर खान्थ्यौँ। अनि त्यो खाँदा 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 यस्तो खान्थ्यौँ हामी, यस्तो खान्थ्यौँ, माथ्यौँ हामीहरू पुरा। हुन त बाउको छोरो भन्नु त नहुने, तर अब है अप्ठ्यारो हुन्छ है क्या पनि, अब जे भए पनि भाउ कुरो अब भएकै हो होइन, भएकै रियल भन्छन् नि, त्यो रियल त रियल हो, भएकै रियल, कोही चाहिँ अब नभएको रियल पनि भन्छ, तर त्यो चाहिँ भएकै रियल रहेछ। अनि हामी यसरी मात्ने मातुन्जेलसम्म खान्थ्यौँ, अनि त्यसलाई चाहिँ हामी के भन्थ्यौँ? गुड फ्राइडे भन्थ्यौँ। फेरि अर्को बिहिबार आयो, अनि भोलि त गुड फ्राइडे है, कसकोमा भेला आउने भन्थ्यो, फेरि ताल त त्यही हो। फेरि अर्को दिन अर्को बिहिबार आउँछ, भोलि त गुड फ्राइडे है भन्यो, फेरि फेरि गुड फ्राइडे मनाउनको लागि फेरि बिहिबारदेखि नै जमर्को गर्ने, अनि सामानहरू बटुल बाटुल गर्ने, पकाउने, कसले कहाँ जम्मा गर्नुहुने, यस्तै कुरो हुन्थ्यो। हुँदा हुँदा गुड फ्राइडे भनेको के हो त भन्ने कुरा मैले बुझेको थिएँ भनेदेखि, रक्सी जाँड खानु, अनि मासु खानु, भात मजाले खानु, साथीहरू भेट हुनु, अनि हरेक हप्ता हामी बिहिबारको दिन रात चाहिँ मोज गर्नु, मस्तीमा रमझममा जीवन जिउनु, अनि यो प्रकारको कुरो चाहिँ मैले गुड फ्राइडे भन्ने बुझेको थिएँ। त्यही नै अहिले गुड फ्राइडे भन्दा पनि त्यही नै याद आउँछ, खास गरिकन अहिले पनि त्यही नै याद आउँछ, यसो गर्थ्यौँ हामीहरू भन्ने याद आउँछ। अनि पछिबाट हुँदै गर्दाखेरि गुड फ्राइडे भनेको अब अरू मान्छेहरूले पनि मनाउँदो रहेछन्, जोसुकैले पनि गुड फ्राइडे मनाउँदो रहेछन्। अनि त्यो गुड फ्राइडे मनाउने कतिको तरिका के हुँदो रहेछ भनेदेखि, घुम्न जाने, कतिको तरिका घर जाने, कोही डेरामा बसेको छ नि घर जाने गुड फ्राइडे हो, किनभने शनिबार बिदा हुन्छ,
शनिबार बिदा हुन्छ, आइतबार बेलुकातिर अफिसमा अथवा केमा आयो हुन्छ, गुड फ्राइडे भनौँ गयो, फ्राइडेको अथवा शुक्रबारको बेलुका घर जाने, कसैले चाहिँ परिवारसँग भेटघाट गरेर रमाइलो गर्ने, अनि प्रायः जसोले चाहिँ के गर्दछन् भनेदेखि त्यही दिने, यस्तो गुड फ्राइडे भनेपछि यस्तै दिनेलाई बुझ्दो रहेछ मान्छेहरूले। अनि मैले पनि म पनि कुन ड्याङको मुला हो र त्यो कुरो नबुझ्नलाई राम्रो कुरो बुझ्नुपर्छ भने के थियो र होइन, र राम्रै सिचुएसनमा हुर्केको मान्छेले अनि गुड फ्राइडे भनेको चाहिँ असल कुरा भनेर कसले बुझ्छ त, गुड त गुड फ्राइडे त फ्राइडे गुड भनेको चाहिँ त्यो धोक्ने रहेछ, फ्राइडेको दिन धोक्नु भनेको गुड फ्राइडे मनाउनु भन्ने कुरो मैले मेरो दिमागमा टाँसिहालेँ, किनभने हामी धेरै पटक त्यो गर्दथ्यौँ। तर अब यहाँ गुड फ्राइडे के हो त भन्ने कुरा कौतूहल त लागेन, पछि जब परमेश्वरलाई विश्वास गरियो, विश्वास गरिसकेपछि जब बाइबल अध्ययन गर्न थाल्यो, बाइबल अध्ययन गर्न थालिसकेपछि अनि यहाँ यो कुरो पत्ता लाग्यो कि गुड फ्राइडे भनेको के रहेछ भन्ने कुरा, वास्तविक गुड फ्राइडे चाहिँ अर्कै रहेछ। म त्यो बेला हिन्दू नै थिएँ, हिन्दूको अब पण्डित त पण्डितै हो, तर पनि अब त्यो चल्ने पण्डित के यता चल्छ उता पनि चल्छ भने जस्तो, अनि जे गरे पनि हुन्छ नि त, अब अहिले यहाँ अब क्रिस्चियन भएपछि चाहिँ त्यो पनि चल्दैन, अब ठिकसँग रहनु पर्ने, यता चाहिँ अलिक कडा रहेछ है, उता चाहिँ अलिक सस्तो मस्तो अलिक मजा हाल्छ, सस्तो मस्तो जीवन जिउन पनि हुँदो रहेछ, अनि खाँदै यता धुपाती पनि गर्दै त्यो हुँदो रहेछ चल्दो रहेछ, अनि गर्थेँ मैले, त्यसमा केही फरक पर्दो रहेनछ। अनि त्यसरी अब पछि आएर जब प्रभु येशूलाई विश्वास गरिसकेपछि अचानकमा मैले बाइबल अध्ययन गर्दै गर्दाखेरि के थाहा पाएँ भने गुड फ्राइडे भनेको अर्कै चिज रहेछ। अनि आज गुड फ्राइडे चाहिँ कस कसले मनाउँछ त भन्दाखेरि न हिन्दू न मुस्लिम न क्रिस्चियन न सबैले सबैले भनेको मतलब जुनसुकै धर्म मान्ने मान्छेले पनि गुड फ्राइडे भनेपछि मन पराउँछ, गुड फ्राइडे मनाउन मन पराउँछ। किन किन मन पराउँदो रहेछ त भन्दा उनीहरूले के बुझेका रहेछन् त गुड फ्राइडे भन्ने कुरा चाहिँ, उनीहरू खानु फ्राइडेको दिन मजासँग त्यो नाइट चाहिँ नै आनन्दित बनाऊ, कोही चाहिँ अब उता के भन्छ डिस्कोतिर गएर पनि मनाउँदा रहेछन्, कोही चाहिँ कोठीतिर गएर पनि मनाउँदा रहेछन्, कोठी भन्ने थाहा छ नि, कोठीतिर पनि मनाउँदा जता जाँदाखेरि रमाइलो लाग्छ त्यता त्यही गर्नु, नैतिकता अनैतिकताको कुरा छैन, फ्राइडेको दिन आफूलाई मन परेको रमाइलो गर्नु चाहिँ गुड फ्राइडे मान्नु, किनभने गुड भयो नि त होइन, उता एड्सको घारीमा पसेर आए तापनि आफूलाई त गुड भयो नि त एकछिनको लागि त, अनि त्यस्तोलाई गुड फ्राइडे भन्दो रहेछ। अनि पछि मैले विचार गरेँ अनि गुड फ्राइडे भन्ने कुरो मैले जब बुझेँ अनि मलाई यस्तो कुरा मनमा आयो कि जो जो मान्छेले गुड फ्राइडे भनेर मनाउँदै आएका छन् हप्तै पछि अथवा कहिले काहीँको गुड फ्राइडे मनाउँदै आएका छन्, यदि तिनीहरूले गुड फ्राइडे भनेको के हो भन्ने कुरो बुझे भने मनाउन छोड्छन् होला, मलाई यस्तो लाग्यो मनाउनै छोड्छ होला। किन मनाउन छोड्छ त भनेदेखि यो गुड फ्राइडे भनेको केमा कनेक्सन छ त भन्दा मान्छेको इच्छामा छैन, मान्छेको त्यो तरिकामा पनि छैन, यसको कनेक्सन भनेको बाइबलमा छ, बाइबलबाट नै गुड फ्राइडे भन्ने कुरा निस्किएको रहेछ। किन त भन्दाखेरि प्रभु येशूको बारेमा जति हामीले बुझेका छौँ, तपाईँहरूलाई म सारांशमा अलिकति बताउँदछु मेरो कुराहरू गुड फ्राइडेबाट, अनि त्योभन्दा चाहिँ अगाडि तपाईँहरूलाई म भन्दछु यहाँ अलिकति येशूको जुन यहाँ छ लुकाको 23:44 हामीले हेऱ्यौँ भनेदेखि के देख्न सक्छ भनेदेखि प्रायः दिउँसो 12 थियो र 3 समस्त देशलाई अन्धकारले ढाक्यो, सूर्यको तेज कम भयो र मन्दिरको पर्दा माझमा च्यातिर 2 भयो, उच्च स्वरले कराएर येशूले भन्नुभयो हे मेरा पिता मेरो आत्मा तपाईँको हातमा सुम्पाउँदछु, यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनु भयो। यसको मतलब के हो भने प्रभु येशूले त्यो दिन के गर्नुभयो त भन्दा आफ्नो प्राण त्यागिदिनु भयो। अब धेरै कुराहरू यहाँ व्याख्या छ, तब यति मात्रै म बताउन चाहन्छु कि त्यो दिन प्रभु येशूले के गर्नुभयो
तब भन्दाखेरि प्राण क्रुसमा हामीहरुको लागि त्यागी दिनु भयो अनि त्यो येशूले जसरी त्यागी दिनु भयो अनि फेरि पनि हामी 50 मा हेर्छौं भने कि येशूको दफन कार्यको बारेमा कुरा गरिएको छ अनि त्यो येशूको दफन कार्यको कुरा गरिएको छ भन्नुको मतलब दफन भनेको के हो मरेको मान्छेलाई गाड्नु दफन गर्नु अनि यो प्रकारले चाहिँ अनि त्यो दिन चाहिँ येशूलाई के गरिएको छ भन्दै कि मर्नु भयो वहाँ क्रुसमा त्यसपछि वहाँ मर्नु भएपछि के गर्नु भयो त भन्दाखेरि गाडियो उहाँलाई गाडिएपछि भोलिपल्टको दिन चाहिँ के थियो त भन्दाखेरि सबातको दिन सुरु हुने वाला थियो सबातको दिन सुरु हुने वाला थियो सबातको दिन कसैले केही गर्नु हुँदैन थियो अनि सबातको दिन कसैले केही गर्नु नहुने भन्नुको मतलब के भन्दै काम गर्नु हुँदैन थियो इजरायलमा अहिले पनि मेरो बहिनी वहाँ काम गर्छ अहिले पनि सोच्छु सबातको दिन केही गर्नु हुँदैन टिभी पनि हेर्नु हुँदैन अनि मोबाइलहरू चलाउनु हुँदैन केही के खानु पनि हुँदैन के चुपो लाएर बसिरहनु सबातको दिन भनेपछि बिदाको दिन केही गर्नु हुँदैन खालि ध्यान गर्नुपर्छ परमेश्वरको प्रार्थना गर्नुपर्छ भन्ने किसिमको दिन चाहिँ सबातको दिन हो पवित्र दिन हो भनेर भनिएको छ अनि यहाँ तपाईँलाई भनेछ पहिलो हप्ताको पहिलो दिन भनेको भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ हप्ताको पहिलो दिन भनेको चाहिँ के हो त भन्दाखेरि आइतबारको दिन हो हप्ताको पहिलो दिन भनेको कहिले आइतबारको दिन जहिले पनि रविवार दिन एक सोमबार दिन दुई अब यहाँ बाइबलमा के लेखिएको छ भनेदेखि 24 अध्यायमा फेरि पनि हामी हेऱ्यौँ भने हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चियानमा आए तिनीहरूले ढुङ्गा चियानबाट हटाएको भेटे तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन् जब तिनीहरू यस विषयमा अलमल्ल परेका थिए तब चकिलो पोसाक लगाएका दुई पुरुषहरू तिनीहरूको छेउमा खडा भए अनि तिनीहरू भयभीत भए त्यसपछि जमिनतिर शिर झुकाए अनि त्यसपछि ती दुई पुरुषले भने तिमीहरू जीवित परमेश्वरलाई मृतकहरूको बीचमा किन खोज्दछौ उहाँ यहाँ हुनुहुन्न तर उहाँ जीवित भई उठ्नु भएको छ गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसहरूको पुत्र क्रुसमा टाँगिनु तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ तिनीहरूले उहाँका वचन सम्झे अब ध्यान दिएर सुन्नुहोस् है यहाँ कुरा के भनिएको छ भनेदेखि दिनको कुरा हिसाब अलिकति हिसाब हुन त मान्छेलाई हिसाब गर्दाखेरि एकदम गाह्रो हुन्छ भन्छ म चाहिँ हिसाब अलिक मन पर्छ मलाई त्यही भएर आज हिसाबको वचन पो आएछ यी क्या नि भयो तपाईँलाई म सजिलोसँग बताउने कोसिस गर्दछु एक दिन कुन दिन हो म अहिले बताउँछु एक दिनको कुरा हो प्रभु येशूलाई के गरियो त भन्दा लग्यो कलवरी क्रुसमा लगेर किला ठोकी ठोकिकन कुटी कुटिकन मारियो त्यो दिन त्यो एक दिन अब त्यसपछि किला ठोकेर मारिसकेपछि उहाँलाई त्यहाँको प्रचलन अनुसार गाडियो जब गाडिसकेपछि अनि उहाँलाई उहाँ फेरि त्यहाँको प्रचलन अनुसार त्यो उहाँको आमाहरू उहाँको अरू महिलाहरू चाहिँ उहाँको चिहानमा धुपहरू बाल्न भनेर जाँदा रहेछ अनि यसो सेन्टहरू छर्नलाई आफ्नो मनपर्ने मान्छे यहाँ मरेको छ सेन्टहरू दल्नु पऱ्यो होला नि दल्नलाई जाँदा रहेछन् अनि त्यो दिन चाहिँ कहिले जाँदा रहेछन् बिहान सखारै गएछन् कुन दिनको सखारै गएछन् त भन्दाखेरि हप्ताको पहिलो दिन गएछन् हेर्नुहोस् है हप्ताको कुन दिन गएछन् पहिलो दिन गएछन् हप्ताको पहिलो दिनको एका बिहानै उनीहरू चाहिँ नि त्यहाँ धुप सल्काउन अथवा सेन्टहरू छर्न आफ्नो मन परेको मान्छे किन गन्ध राख्नु भने यो प्रकारले उनीहरू गएछन् गइसकेपछि उनीहरूले देखेछन् कि चियानमा एउटा ठुलो ढुङ्गा राखिएको थियो येशूलाई भित्र चियानभित्र राखेर त्यो ढुङ्गा त हटाएको रहेछ अरे यो ढुङ्गा त कसले हटायो मान्छेले त हटाउन सक्ने थिएन त्यो बेला क्रेन पनि थिएन कि थियो डोजर पनि थिएन क्रेन पनि थिएन डोजर पनि थिएन मान्छेले धेरैजना मान्छे मिलेर हातले ठेलेरै हटाउनु पर्ने थियो अब यो बेलामा भयो त डोजरले लगेर हटायो होला भन्नुहुन्थ्यो अथवा के गर होला क्रेनले लगेर हटायो होला भन्नुहुन्थ्यो त्यो बेला त केही पनि थिएन
अनि तिनीहरू छक्क परे कि भित्र गएर हत्तपत्त हेरे, किनभने ढोका त त्यो पाल त खुलिसकेको, त्यो हेर्दाखेरि प्रभु येशूको शरीर थिएन त्यहाँ। अनि अचम्म परिरहेको थियो त्यो बेलामा। अनि दुईजना स्वर्गदूतहरू सुइयाँ उनीहरूको अगाडि देखा परे, डरले भुतुक्क भए। तर पनि उनीहरूलाई अनि स्वर्गदूतले भनेछ, हे महिलाहरू, किन यहाँ अल्म लिएर बसेका, कसलाई खोजेको यहाँ, के खोजेको यहाँ थोत्रो थोत्रो च्यानमा, यो खाली च्यानमा के खोजेको? अनि त्यसपछि भन्दछन्, अनि महिलाहरूले भने कि हाम्रो येशूलाई यहाँ दफन गरेको थियो नि, अनि आएको रुँदै भने होला नि होइन। अनि त्यसपछि आएर स्वर्गदूतले भन्दछ, तिमीहरूलाई थाहा छैन गालिलमा हुँदाखेरि येशू स्वयंले तिमीहरूलाई के भनेको थियो थाहा छैन? तिमीहरू कस्तो बिर्सेको? तिमीहरूलाई भनेको थियो मानिसको पुत्र के हुनेछ, मारिनेछ, कुटिनेछ, मार्नेछ, तुच्छ ठानिनेछ, तुच्छ गरिनेछ, अनि तेस्रो दिनमा बौलिएर उठ्नेछ भनेर येशू स्वयंले भनेको हो कि होइन? हो भनेको थियो, याद भयो उनीहरूलाई। अनि त्यसपछि यस अनि स्वर्गदूतले पनि हो त्यही कुरा पुरा भएको छ, र आज हप्ताको पहिलो दिन प्रभु येशू बिउतिनु भएको छ, बौरिनु भएको छ, उठ्नु भएको छ, र उहाँ जानुभएको छ आफ्नो चेलाहरूलाई भेट्न, तिमीहरू पनि उतैतिर भेट्नलाई। अनि ती महिलाहरू छक्क परे, अनि भित्र त कोही छैन, अब मृत्यु च्यान छ, अनि तिनीहरू येशूतिरलाई भेट्नलाई भनेर अनि चेलाहरूकोतिर जान लागे। अनि उनीहरूले पछि गएर भेटेको कुराहरू हामी यसमा प्रष्टसँग पाउँदछौँ। अब तपाईँलाई भन्न खोजेको कुरो चाहिँ के हो त यहाँ भने, जब तपाईँले फेरि पनि हामी हेर्छौँ तेइस लुका तेइसको 44 अघिले हामीले भनेको थियौँ, त्यो 12 दिन चाहिँ उहाँको मृत्यु भयो। हेर्नुहोस् है, त्यो 12 दिन उहाँको मृत्यु भयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नु भयो भनेपछि कुन दिन मृत्यु भयो गर्नुहोस् अब हिसाब? शुक्रबार। शुक्रबार मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो भनेको मतलब तेस्रो दिनमा बौरी उठ्नुभयो। बौरी उठेको दिन चाहिँ हप्ताको पहिलो दिन हो, हप्ताको पहिलो दिन भनेको आइतबारको दिन हो, आइतबार चाहिँ बौरी उठ्नुभयो, बौरी उठेको दिन चाहिँ तेस्रो दिन भयो मरेको, भनेपछि कुन दिन मर्नुभयो, कुन दिन मारियो? शुक्रबारको दिन। शुक्रबारको दिन यहाँ सुन्नुहोस् अब, शुक्रबारको दिन के भयो त, शुक्रबारको दिन मर्नुभयो कति बजे? प्राय दिउँसोको 12 थियो। कुन दिनको 12 थियो? शुक्रबारको। शुक्रबारको दिनको 12 थियो। कसरी थाहा भयो यो शुक्रबार हो भन्ने कुरा? कसरी भने, यता पछाडिपट्टि हेर्दाखेरि स्वर्गदूतले भनेको छ तेस्रो दिनमा उहाँ बौरी उठ्नु भएको हो, त्यस कारण आज बौरी उठ्नुभयो, आज तेस्रो दिन हो। आज के हो? बिहिबार हो, हप्ताको पहिलो दिन हो, हप्ताको पहिलो दिन भनेको बिहिबार हो। अब बिहिबार उहाँ बौरी उठ्नु भयो भने त्यो तेस्रो दिन हो भने उहाँ मर्नु भएको छ नि शुक्रबार रहेछ, प्रष्ट भयो कि भएन हो? त्यसकारण उहाँ शुक्रबारको घटनाको कुरामा तपाईँलाई म यसरी लिएर जाँदैछु। अनि त्यही शुक्रबारको दिन, अब फेरि यसरी भनौँ, शुक्रबारको दिन के भयो त भन्दाखेरि, प्रभु येशूलाई समातेर ल्याएर, हुन त बिहिबार बेलुकै समाते होला, ल्याएर कुट्दै पिट्दै लखेट्दै होइन लछार पछार लखेट्दै होइन लछार पछार पार्दै, अनि क्रुस पनि बोकाइदिएर, अनि उहाँलाई कलवरी क्रुसमा कलवरीमा लगे, डाँडामा लगे। अनि आज कलवरी आज क्रुस येशूले बोकेको भनेर अस्ति एकजना मान्छेले भन्थ्यो, मैले त आज दिनका दिन आजकल बिहान दिनका दिन क्रुस बोकेर हिँड्छु, अनि किन क्रुस बोकेको, काठले मरेर भुतुक्कै, अनि म त थुक्कै भएको छु तर पनि क्रुस बोकेर हिँड्छु। अनि यसरी मान्छेहरूले क्रुसको महत्त्व के हो भन्ने कुरा आफ्नो आफ्नो तरिकाले लिएका छन्, तर क्रुसको महत्त्व अर्कै छ, तपाईँहरूलाई म फेरि पनि बताउनेछु। आज चाहिँ यो कुरो सुन्नुहोस् कि सोही शुक्रबारको दिन प्राय 12 को बेलामा के भएको छ त भन्दाखेरि, 12 थियो र 3 समस्त देशलाई, 12 3 समस्त देशलाई के गर्यो, गर्यो त अन्धकारले ढाक्यो, अन्धकारले हो। किन त भन्दा त्यो बेलामा प्रभु येशूलाई क्रुसमा टाँगिसकेको थियो,
जब प्रभु येशूलाई क्रूसमा टाँगिसकेको थियो उहाँलाई धेरै सकस भन्दै हुँदै थियो तब समस्त देश अन्धकारमा छायो अन्धकारमा त छाएन मन्दिरमा एउटा यति लामो पर्दा थियो यति ठुलो पर्दा थियो यति बलियो पर्दा थियो मन्दिरमा त्यो मन्दिरको पर्दाभित्र मुख्य पुजारी मात्रै जान पाउने अरू सर्वसाधारण जान नपाउने नियम थियो त्यो बेलामा कोही पनि जान नपाउने यदि गयो भने मरिहाल्ने त पहिले काहीँ मुख्य पुजारी पनि पर्दाभित्र गयो त्यो मुख्य ठाउँमा पवित्र ठाउँमा पवित्रको पवित्र ठाउँमा जब भित्र गयो भने पुजारीलाई लाँदा जाँदाखेरि पनि के गर्थे त भन्दाखेरि उसको पेटमा डोरी बाँध्नु पर्थ्यो कुरो बुझा छै छैन त्यो पेटमा पुजारी त पुजारी जाने हो भित्र पूजा गर्नलाई तर उसको पेटमा डोरी बाँधेको हुन्थ्यो अनि त्यसपछि त्यो डोरी चाहिँ नि फुकाउँदै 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 डोरी बाँधेको छ नि त पेटमा अनि भित्र गएर पूजा गरेर फर्केर आउनु पर्थ्यो डोरी बाँधेको बाँधे त्यो डोरी चाहिँ बाहिरको मानिसहरूले समातिराखेका हुन्थ्यो पर्दाभन्दा बाहिर बस्नेले जो पर्दाभित्र जान सक्दैनथे पाउँदैनथे अनि जब त्यो पुजारी भित्र गएर पूजा गर्यो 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 आफै फर्केर आयो भने आइहाल्यो आएन भनेदेखि डोरीले के गर्नु पर्यो तान्नु पर्यो धेरै बेरसम्म आएन भने त तान्नु पर्यो नि यति यति समयसम्म पूजा गर्ने भन्ने हुन्थ्यो त्यहाँ त्यति बेला पनि कटिसक्यो भनेदेखि अब आएन मान्छे आफै आएन भने चाहिँ तान्नु पर्यो नि भित्र जानु कोही पाइँदैन मिल्दैन त्यो तान्नु भनेको त्यो पुजारी भित्र पूजा गर्दा गर्दै मर्नु त्यो भित्र पूजा गर्दा गर्दै मर्यो भनेदेखि त्यो पुजारीलाई डोरीले तान्नु पर्यो बाँधेको छ कि नै भित्र कोही जान सक्दैन त्यो भनेको मतलब मात्र पवित्र व्यक्ति मात्रै भित्र जान सक्दथ्यो किन त्यो पुजारी मर्दथ्यो त भन्दा उसको मनमा पाप थियो होला कटुता थियो होला पश्चाताप थिएन होला पाप होम बलि यस्तो गरेको थिएन होला मन खराब थियो होला कसैमाथि दुर्व्यवहार गरेको थियो होला पाप काम गरेको थियो होला अनि त्यस्तो पुजारी भित्र जाने बित्तिकै पूजा गर्ने ठरिदिएको हेर्नुहोस् है कोही पनि जान नपाउने त्यस्तो ठाउँ लाई छोपेको जुन पर्दा अब प्रभु येशु अब यतातिर हेर्नुहोस् प्रभु येशुले के गर्नुभयो त भन्दाखेरि त्यो कोही पनि जान नपाउने ठाउँ स्वतन्त्र गर्नको लागि सर्वसाधारणलाई फुकाउनको लागि प्रभु येशु कलवरी क्रुसमा टाँगिनु भयो त्यसै कारण जो पनि प्रभु येशुमा जो पनि पवित्र स्थानमा आफै जान सक्ने बनाउनुको लागि प्रभु येशुले कलवरी क्रुसमा आफ्नो ज्यान त्याग्नु जब उहाँ प्रभु येशु त्यहाँ त्यसरी कलवरी क्रुसमा टाँगिनु भएको थियो देश अन्धकार मात्रै भएन तर त्यो जुन लामो ठुलो पर्दा छ त्यो कसैले पनि च्यात्न सक्दैन थियो र त्यो पर्दा बिचमा च्यात्र माथिसम्मको पर्दा बिचमा च्यातिर दुईटा भयो यसको मतलब के हो त भन्दा त्यो पर्दाको एक भाग यता आयो पर्दाको एक भाग यता गयो बिचमा के भयो वाङ्गै भयो बिचमा के भयो वाङ्ग भयो भनेको मतलब के त भन्दा सर्वसाधारणलाई जसलाई पनि आजका मितिबाट तिमीहरू पवित्र स्थानमा जानलाई बाटो मैले खोलिदिएको छु अनि परमेश्वरले यसरी स्वतन्त्र गर्नुभयो हामी सबैलाई अनि आज हामीलाई कुनै पुजारी मार्फत गइरहनु पर्दैन पुजारी मार्फत गइरहनु पर्दैन हामी आफै परमेश्वरको पवित्र स्थानमा जान सक्छौँ हाम्रो हृदयमा तर त्यहाँ चाहिँ त्यो हुँदैन त्यो पुजारीले तपाईँले पाप गरेको भएदेखि तपाईँको नाम लिएर भित्र पूजा गरिदिनु पर्थ्यो तर होइन आज तपाईँ हामी आफै आफै गर्न सक्छौँ किनभने परमेश्वरले हामीलाई स्वतन्त्र गर्नु भएको छ कुन दिन स्वतन्त्र गर्नुभयो जुन दिन उहाँलाई क्रुसमा टाँगियो त्यो दिन जुन दिन अन्धकार भयो त्यो देशमा जुन दिन त्यो पर्दा तलदेखि माथिसम्म च्यातिएर फाटेर त्यो त्यो जुन छोपिराखेको बाटोलाई ओपन गरिदियो खुल्ला गरिदियो अनि त्यहाँभित्र जानलाई सबैलाई अधिकार प्राप्त भयो त्यो दिन प्रभु येशूको मृत्यु भएको दिन त्यही दिन शुक्रबार अनि त्यही शुक्रबारलाई मानिसहरू त्यो शुक्रबार अरू शुक्रबार जस्तो होइन त्यो शुक्रबार न त त्योभन्दा पहिला कहिल्यै आएको थियो न त अब त्योभन्दा पछाडि कहिले आउनेछ त्यही एउटा शुक्रबार हो जुन शुक्रबारलाई गुड फ्राइडे भनिन्छ किन उता येशू प्रभु मर्नुपर्ने दुःख पाइपाइकन मर्ने हामी चाहिँ गुड फ्राइडे भन्ने
किन हेर्नुहोस् प्रभु येशु मरेको धेरैलाई मन पर्ने थिएन अरूले पनि किन मारेका त रिसको झोकमा मारे एउटा कुरा अर्को कुरा परमेश्वरकै योजना अनुसार मारे किन त भन्दा प्रभु येशु बलि हुन भनेर आउनुभयो त कसैले त मार्नु पर्यो नि बलिलाई त मार्नु पर्यो नि आफै मारे आफै मर्न गयो भने त आत्महत्या हुन्छ नि कसैले त मार्नु पर्यो परेन त्यो योजना परमेश्वर कसैलाई दोष दिने कुरा पनि छैन यहाँ यो हामीहरूलाई परमेश्वरले उद्धार र मुक्ति दिनको लागि बनाएको योजना हो जस्तो मूर्खले बुझ्दैन त्यो कुरा अनि त्यो परमेश्वरले बनाउनु भएको हो अनि हामी यसरी बुझ्दैछौँ अहिले आएर त प्रभु येशु जब त्यहाँ मर्नुभयो त्यो मर्नु भएको दिन चाहिँ शुक्रबार थियो म भन्दै थिएँ त्यो शुक्रबारको दिन प्रभु येशु हामी सारा मानिसहरूको लागि मर्नु भएको कारणले गर्दाखेरि हामीलाई त्यो दिन प्रभु येशु मर्नुभएको कारणले गर्दा हाम्रो मुक्ति प्राप्त भयो हामीलाई हामी उहाँको कोर्राको कारणले गर्दा हाम्रो रोग निको भयो अनि उहाँ मर्नुभएको कारणले हामी भित्र हाम्रो शिरमा जुन थपुरिएको पाप छ त्यो पाप उहाँले लिनुभयो र हामीलाई स्वतन्त्र गर्नुभयो अनि त्यो मर्नुभएको शुक्रबार मर्नुभएको कारणले त्यति मात्रै भएन शुक्रबार त्यहाँ मर्नुभएको कारणले गर्दाखेरि हामी सिधै परमेश्वरसँग जान सक्ने भयो कोही पुजारीको हातसम्म मात्र जान आवश्यक नपर्ने भयो त्यो पर्दाको अब त्यहाँ ब्यारियर छैन त्यहाँ रोकावट छैन त्यो रोकावट नभएको हुनाले हामी सिधै परमेश्वरसँग यो भन्ने हामीलाई अधिकार प्राप्त भयो प्रभु म तपाईँसँग आएँ प्रभु म त स्थिति प्रशंसा के भन्नुभयो तपाईँले प्रभु म तपाईँसँग आएँ प्रभु मलाई सम्हाल्नुहोस् प्रभु अनि तपाईँले फिलिङ गर्नुहुन्छ परमेश्वरको उपस्थिति तपाईँसँग फिलिङ गर्नुहुन्छ तर त्यो बेलामा होइन त्यो बेला तपाईँले भन्नुहुन्छ म परमेश्वरलाई मेरो यस्तो बिन्ती गरिदिनुहोस् भनेर त्यो पुजारी मार्फत भन्नु पर्थ्यो पुजारीले भित्र गएर भन्नु पर्थ्यो अनि जीतबहादुरको केही प्रार्थनाको विषय छ भनेदेखि अनि गएर पुजारीले उसले प्रार्थना गर्न मिल्दैन किनभने अब ऊ त त्यो पर्दाभित्र जान मिल्दैन पर्दाभित्र प्रार्थना गर्ने ठाउँ हो अनि यो भन्छ पुजारीले भित्र गएर भन्छ प्रभु जीतबहादुरले यस्तो भनेको छ है प्रभु सुन्नुहोस् है प्रभु उसलाई दिनुहोस् है हामी भनेर पुजारीले जीतबहादुरको लागि भनिदिनु पर्थ्यो प्रार्थना गर्नु पर्थ्यो भित्र गएर तर दिलबहादुर जीतबहादुरले भन्थ्यो अनि पुजारी बा भन्नुभयो भन्ने तिम्रो लागि भनिदिएको छ है गरिदिएको छ है भनेपछि अनि उसले के गर्छ पुजारी बाजेको खुट्टा ढोक्छ अथवा पुजारी बाजेले यसो गर्छ अनि आशिष पाएको अनुभव गर्छ परमेश्वर चाहिँ उता हुनुहुन्छ पर्दाभित्र त पुजारी बाजेसँग चाहिँ ऊ के छ झुकाव छ अब परमेश्वरतिर भन्दा पुजारी बाजेले मेरो प्रार्थनाको विषयभित्र भनिदिन्छ कि भन्दैन पुजारी बाजे मेरो यस्तो धन्यवादको कुरा भनिदिन्छ कि भनिदिँदैन पुजारी बाजेलाई मनाउनु पर्यो अब धेरै कुरा परै परेन ती सबै बाधा र व्यवधानलाई प्रभु येशूले चकनाचुर बनाइदिनु भएर स्वतन्त्र रूपमा तपाईँ हामी सिधै परमेश्वरको उपस्थितिमा रहेर प्रभु येशूलाई सिधै हामी भन्न सक्छौँ येशू प्रभुको नाउँमा यस्तो होस् भनेर हामी भन्न सक्छौँ प्रार्थना गर्न सक्छौँ अनि त्यसपछि हामीलाई परमेश्वरले स्वतन्त्र रूपमा त्यसरी स्तुति प्रशंसा गर्न प्रार्थना गर्न अधिकार दिनुभएको छ आमेन अनि हामीलाई त्यो प्रकारको पर्दा बाहिर र भित्र हामीलाई हुनु परेको छैन त्यस कारणले त्यो दिनदेखि सर्वसाधारण जनताले पनि प्रभु परमेश्वर पितालाई प्रभु येशूको नाउँमा भेट गर्न सक्ने भए जोसुकैले पनि त्यो पुजारी चाहिएन कति असल दिन भयो होइन असल दिन हो कि होइन त्यो दिन त्यही दिन हो जुन दिन प्रभु येशू किला ठोकिएर दुःख पाएर अनि अयाथु हुँदै उहाँ एकदम कष्ट सहेर मर्दै हुनुहुन्थ्यो त्यही दिन हो त्यो उहाँ त्यसरी मर्नुभएको कारणबाट हामीहरूलाई असल कुराहरू प्राप्त भए धेरै असल कुराहरू प्राप्त भए जो त्योभन्दा अगाडि कहिले प्राप्त भएको थिएन त्यही शुक्रबार हो जुन असलै असल कुराहरू हामीलाई प्रभु येशूले प्रदान गरेर जानुभयो भने त्यही शुक्रबारलाई गुड फ्राइडे भनिँदछ अनि त्यही शुक्रबार गुड फ्राइडे हो अनि त्यो गुड फ्राइडे भोलिको दिन हो अनि तपाईँहरू पनि गुड फ्राइडे मनाउनुहोस् अब कसरी गुड फ्राइडे मनाउने
मेरो तरिकाले गुड फ्राइडे मनाउने हो भने सबैले ऊ लिनुहोस् त्यो 99 अथवा अलि त्यो यता त त्यो जिरीको ककटेल पाउँदैन होला अनि यतातिर मलेसियाको ककटेल लिनुहोस् अनि त्यसपछि बसेर मस्तसँग दुई चारजना साथीहरूलाई ल्याउनुहोस् इन्डोनेसियन अनि भियतनामी अनि त्यसपछि कोकोकोलाई ल्याउनुहोस् मस्तसँग खानुहोस् एकछिनमा त अनि बोले बोले भन्दै थियो खाँदा बुझ्दै थियो एकछिनपछि त बोले सोले बुझ्दै बोए भन्छ बोले बोए जान्छ त्यो जिब्रो सबै लट्टिएको हुन्छ होइन बोए भन्छ उसको तागत आइसकेको हुन्छ अनि त्यसपछि आएर उसले बुझ्दैन बोले भनेको बोए भनेको के हो यसले त मलाई गाली गर्यो होला भन्छ अनि त्यसपछि के अरे बोए पो भने यसले त भन्छ ला भन्छ ताजन हान्छ अनि ताजन हान्दा हान्दै तपाईँको गुड फ्राइडे केमा हुन्छ डेट फ्राइडेमा गुड फ्राइडे त डेट फ्राइडे किनभने कोही घाइते होला कोही अस्पताल जाला कोही मरि पनि हाल्ला अनि यो प्रकारको हुन सक्ने सम्भावना छ तर यदि तपाईँ सही प्रकारले गुड फ्राइडे मनाउनुहुन्छ भने के गर्नुहोस् प्रभु येशूलाई तपाईँले धन्यवाद दिनुहोस् प्रार्थना गर्नुहोस् धन्यवादी हुनुहोस् प्रभु तपाईँले मेरो लागि मर्नुभयो त्यो शुक्रबार मेरो लागि तपाईँ परमेश्वरले क्रुसमा टाँगिनु भएर आज मलाई यो गुड फ्राइडे दिनुभएको रहेछ आज मैले बुझेँ अब तपाईँ के दिन सक्नुहुन्छ प्रभु येशूलाई नथिङ के टाउको काटेर दिएर हुन्छ हुँदैन प्रभु येशू खुसी हुनुहुन्छ हुनुहुन्न तपाईँको सम्पत्ति पुरै थोपार दिएर प्रभु येशूको नाममा प्रभु येशू हुनुहुन्छ खुसी हुनुहुन्न के हेर्नुहुन्छ प्रभु येशू साँचो हृदयले उहाँलाई धन्यवाद दिनु अरू केही गर्नु पर्दैन सिप त्यहीमा गर्न पाइन्छ सिप त्यहीमा प्रभु येशूलाई खुसी पार्न पाइन्छ सिप त्यहीमा परमेश्वरलाई खुसी पार्न पाइने हामीलाई यो सबै ढोका खुला गरिदिएको छ त्यसकारण यदि तपाईँहरू मेरो पहिलेको तरिकाले यदि गुड फ्राइडे मनाउन चाहनुहुन्छ भने तपाईँको विनाश र सर्वनाश ढोकैमा हुनेछ तर यदि होइन तपाईँहरू साँच्चैको गुड फ्राइडे मनाउन चाहनुहुन्छ भनेदेखि तपाईँले केही खानपिन आदि इत्यादि त गर्नुहोस् तर त्यस्तो किसिमको लागु पदार्थहरू अनि मोज मस्ती अनि प्रभु येशूलाई कुनै महत्त्वलाई बिर्सिएर सम्पूर्ण कुराहरू गरेर मनमोजी प्रकारले मस्ती गर्नुभयो भने प्रभु येशूले तपाईँ हामीलाई त्यो फ्राइडेको दिन दिएको जुन प्रकारको आशिष छ जुन प्रकारको मार्गहरू छ ती मार्गहरू तपाईँहरूले बिर्सिएको हुन्छ अनि तपाईँहरूले प्रभु येशूको उपस्थिति परमेश्वरको उपस्थिति र आशिषको भागीदार हुनलाई सक्नुहुन्न त्यसकारण आज हामीहरूको गुड फ्राइडे मनाउने दिन छ आज होइन भोलिको भनौँ न आज भनेको मतलब यो समयमा हाम्रो गुड फ्राइडे मनाउने समय आएको छ अनि गुड फ्राइडे मनाउनको लागि हामी के गर्न सक्छौँ प्रभु येशूलाई हामी धन्यवाद दिन सक्छौँ उहाँले हाम्रो लागि जीवन दिनुभएको कारणले गर्दाखेरि हामी उहाँलाई धन्यवाद दिँदछौँ हामीलाई शैतानको पासोबाट उहाँले मुक्त गराएर उहाँको मार्गमा हिँड्ने मार्ग प्रशस्त गरिदिनु भएको लागि हामी उहाँलाई धन्यवाद दिँदछौँ र त्यति मात्रै होइन प्रभु येशूले जसले उहाँलाई विश्वास गर्दछ पश्चाताप गर्दछ विश्वास गर्दछ र बप्तिस्मा लिँदछ र उहाँले भनेको अनुसारले जीवन जिउँदछ उनीहरूलाई प्रभु येशूले कहिल्यै पनि छोड्नुहुने छैन उहाँको आशिष प्रशस्त हुनेछ अनि यही कुराको यही आशिषको ढोका प्रभु येशूले खोलिदिनुभएको छ अनि यो खोलिदिएको त्यो आशिषको ढोका खोलिदिएको दिन भनेको शुक्रबारको दिन हो त्यही शुक्रबारको दिन जुन दिन हामीले अचम्म कुराहरू पायौँ अचम्मको आशिषहरू पायौँ अचम्मको परमेश्वरको मार्गमा हिँड्न सक्ने अधिकार पायौँ प्रभु परमेश्वरलाई हामीले सिधै पूजा गर्ने र स्तुति प्रशंसा गर्ने प्रार्थना गर्ने अधिकार पायौँ परमेश्वरको घरानाको एउटा परिवार सदस्य हुने एउटा अधिकार पायौँ त्यस्तो कुराहरू आज हामीलाई प्राप्त भएको छ त त्यही शुक्रबारको दिनदेखि भएको छ त्यसै कारण त्यो शुक्रबारको दिन कति असल होला त्यसै कारणले त्यो शुक्रबारलाई असल शुक्रबार भनिएको हो आज संसारका मानिसहरूले असल शुक्रबार मनाउँदछन् केही अर्थ नबुझिकन मनाउँदछन् खाएर मनाउँदछन् पिएर मनाउँदछन् डुलेर मनाउँदछन्
अनि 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 मातेर मनाउँदछन्, मस्ती गरेर मनाउँदछन्, अनि यो चाहिँ अर्थपूर्ण छैन। आज जुनसुकै धर्मावलम्बी गर्ने मानिसहरूले पनि गुड फ्राइडे भनेको सुनेका छन् अनि गुड फ्राइडे भनेको मनाउँदछन्, तर वास्तवमा गुड फ्राइडे भने कहाँबाट उत्पत्ति भयो, कसरी सुरु भयो, अनि के हो यो, यो कसरी मनाउनु पर्छ भन्ने कुरा चाहिँ मानिसहरूलाई थाहा छैन। त्यसै कारणले बेअर्थमा गुड फ्राइडे मनाएर हिँडेका छन्। अनि आज हामीहरूले गुड फ्राइडे मनाउने तरिकाहरू बुझेका छौँ, अनि गुड फ्राइडे कसरी मनाउनु हुँदैन, गुड फ्राइडे कसरी मनाउनु पर्छ भन्ने कुराहरू आज हामीले बुझेका छौँ। थोरै किन भए पनि तपाईँहरूलाई यो गुड फ्राइडेको बारेमा मैले बेसिक कुराहरू बताएको छु, अनि यसको बारेमा धेरै तपाईँ अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले ती कुराहरूको बारेमा हामी बताउन हामी आफूलाई सौभाग्य ठान्नेछौँ यदि तपाईँ अनि गुड फ्राइडेहरूको बारेमा अझ विस्तृत रूपमा र गहिरो रूपमा तपाईँहरू अध्ययन गर्न चाहनुहुन्छ, जानकारी लिन चाहनुहुन्छ भनेदेखि तपाईँहरूलाई हामी त्यो कुराको जानकारी दिनलाई पनि हामी तयार छौँ। त्यसकारण आज तपाईँहरूलाई यति मात्रै म बताउन चाहन्छु कि गुड फ्राइडे, वाट इज गुड फ्राइडे, अनि कसरी यसलाई, हाउ क्यान वी सेलिब्रेट गुड फ्राइडे, कसरी यसलाई हामी मनाउन सक्दछौँ र कसरी मनाउनु पर्दछ र कसरी मानिसहरूले, अरू मानिसहरूले, संसारले गुड फ्राइडे मनाएका छन् र हामीले कसरी मनाउनु पर्छ, वास्तविक रूपमा गुड फ्राइडे मनाउने तरिका के हो, गुड फ्राइडे मनाउनु भनेको के हो, गुड फ्राइडे भनेको के हो भन्ने कुरा तपाईँहरूलाई मैले छोटकरीमा बताएको छु। अब तपाईँहरू पर्सि पुचुङमा फेरि कतिजना जानुहुन्छ, तपाईँहरूले इस्टर सन्डे भनेको के हो भन्ने कुरा तपाईँहरूले सुन्नुहुनेछ। अनि आज चाहिँ म यस यतिमै तपाईँहरूकोमा म राख्दछु, अनि अर्को पटक तपाईँहरूले सेयर गर्नुहोस् आफ्नो साथीहरूलाई पनि गुड फ्राइडे भनेको के हो भनेर तपाईँहरूले सेयर गर्नुहोस्, बताउनुहोस् आफ्नो साथीहरूलाई पनि, अनि उनीहरूले पनि प्रश्नसँग बुझ्न सकौँ गुड फ्राइडे भनेको त प्रभु येशूको मृत्यु भएको दिन पो रहेछ, गुड फ्राइडे मनाउनु भनेको त प्रभु येशूलाई धन्यवाद दिनु पो रहेछ, अनि प्रभु येशूलाई, परमेश्वरलाई धन्यवाद कसरी दिनुपर्छ भन्ने कुराको अनि लेखाजोखा र निर्णय त्यो मानिसले गर्नेछ। अनि तपाईँहरूले पनि निर्णय गर्नुहोस् सही प्रकारले र सही प्रकारले गुड फ्राइडे मनाउनुहोस्। धन्यवाद, सबैजनालाई धन्यवाद दिन्छु, अनि आजको वचनको लागि, आजको सानो छोटो शिक्षाको लागि धन्यवाद दिन्छु। हामी अब गुड फ्राइडे कसरी मनाउँछौँ त आउनुहोस् हामी एकछिन हामी परमेश्वरमा हामी धन्यवादी हुनेछौँ, धन्यवादी भएर हामी गुड फ्राइडे मनाउनेछौँ। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ अनि परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। परमेश्वरले हामी मर्नुपर्ने ठाउँमा त्यो शुक्रबार उहाँले छान्नुभयो कि हामीलाई गुड फ्राइडे दिनलाई, अनि उहाँले आफू बलिदान हुनुभयो त्यो शुक्रबार, अनि हामीलाई उहाँले मुक्तिको मार्गमा साथसाथै उहाँले आफ्नो परिवारको सदस्यको रूपमा हामीलाई स्वीकार गर्नुभएको छ, अनि हामीहरूले प्रभु परमेश्वर पितालाई अब्बा अनि पिता भन्ने अधिकार हामीलाई दिनुभएको छ। आज कुनै पनि मानिसहरूले आज परमेश्वरलाई अब्बा र पिता भन्ने अधिकार प्राप्त भएको हुँदैन, तर हामी जसले प्रभु येशूलाई विश्वास गर्दछौँ अनि हामीलाई के प्राप्त भएको हुन्छ, परमेश्वर पितालाई अब्बा अनि परमेश्वर पितालाई पिता भन्ने हामीलाई अधिकार प्राप्त भएको हुन्छ। आउनुहोस् हामीहरू धन्यवाद हामी गुड फ्राइडे मनाउनेछौँ, धन्यवाद येशू हामी गाउँदैछौँ, अनि येशूलाई केही दिन सक्नुहुन्छ तपाईँहरू, केही दिन सक्नुहुन्छ तपाईँको केही पनि